नमस्ते साथीहरू, स्वागत छ तपाईँहरूलाई नेपाली सेयर मार्केट सम्बन्धी पलपलको अपडेट लिएर छोटो तथा मिठो भिडियो लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने आज चाहिँ हामी विशेष गरी अहिले विभिन्न कम्पनीहरूले आइपिओ निष्कासन गरि नै रहेका छन्, चाहे ती हाइड पावर कम्पनीहरू हुन् चाहे ती लघु वित्त कम्पनीका सेयरहरू हुन्, त्यसमा चाहिँ लगानीकर्ताहरूको एकदमै बढी चासो रहेको छ। र त्यसै गरी अब पनि नयाँ विभिन्न कम्पनीहरूले आइपिओ निष्कासन गरि नै रहेका छन्। त्यसमध्ये एउटा नयाँ कम्पनी रहेको छ, असार 25 गतेदेखि यसले आइपिओ निष्कासन गर्दैछ, अप्पर हेवा खोला कम्पनी लिमिटेड रहेको छ। सोको बारेमा आज म विस्तृत रूपमा आज म यस भिडियोमा चर्चा गर्नेछु। यसले कति किता आइपिओ निष्कासन गर्दैछ र यसमा हामीले कति कितादेखि कति कितासम्म हामीले यसमा आवेदन दिन पाउँछौँ भने यसले कति रुपियाँ अङ्कित मूल्यमा आइपिओ निष्कासन गर्दैछ भने चाहिँ यसको नेटवर्क कति रहेको छ, इपिएस कति रहेको छ र यसको सेकेन्डरी मार्केटमा यसको मूल्य कतिसम्म पुग्न सक्ला र त्यसै गरी यस कम्पनीको बोनस दिने क्षमता छ कि छैन आदि सम्पूर्ण मात्रामा यस भिडियोमा चर्चा गर्नेछु। साथै यसको रेटिङ यसले कति पाएको छ, साथै हाल यसले के निर्माण गरिरहेको छ, यो कम्पनीको उत्पादन क्षमता कति रहेको छ, सोको बारेमा विस्तृत मात्रामा आज हामी चर्चा गर्नेछौँ। यदि कुनै पनि लगानीकर्ताहरूले तपाईँले यदि कुनै पनि कम्पनीमा लगानी गर्नुहुन्छ भने त्यसमा भएका महत्त्वपूर्ण कुराहरू तपाईँले जानकारी राखिरहनुपर्ने अत्याधिक मात्रामा आवश्यकता हुनेछ। त्यसैले तपाईँको लागि यो भिडियो एकदम महत्त्वपूर्ण हुनसक्छ। भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ राइसेटको अपडेट पाउन सक्नुहुनेछ। साथै भिडियोलाई माया गरी एक लाइक दिनुहोला र तपाईँले कुन ठाउँबाट यो भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। साथीहरू अब सुरु गरौँ। अप्पर हेवा खोला कम्पनीले चाहिँ हाइड्रो पावर कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्दैछ भने चाहिँ यसको प्रमुख कार्यालय चाहिँ काठमाडौँ महानगरपालिका वडा नम्बर 32 सहयोग मार्ग अनाम नगरमा रहेको छ भने चाहिँ यस कम्पनीले चाहिँ रु प्रति किता सेयर अङ्कित मूल्य 100 रुपियाँको दरले 15 लाख किता साधारण सेयरमध्ये चाहिँ 30,000 किता अर्थात् कुल निष्कासनको 2% सेयर कम्पनीको कर्मचारीहरूलाई राखेको सुरक्षित गरेको छ भने चाहिँ त्यसै गरी 5% अर्थात् 75,000 किता चाहिँ म्युचुअल फन्डलाई छुट्याएर बाँकी रहेको 13,95,000 किता सेयर चाहिँ सर्वसाधारणको निम्ति यसले निष्कासन गरेको छ। यसले हामी जस्तो सर्वसाधारणले भर्न पाउने भनेको चाहिँ 13,95,000 किता मात्र यसले सर्वसाधारणबीच निष्कासन गरेको छ। अब हामीले यसमा कतिदेखि कति कितादेखि कति कितासम्म हामीले यसमा दरखास्त दिन पाउँछौँ, न्यूनतम कतिदेखि अधिकतम कतिसम्म भनेर कुरा गर्ने हो भने चाहिँ हामीले यसमा न्यूनतम 10 कितादेखि हामीले यसमा आवेदन दिन पाउँछौँ भने अधिकतममा चाहिँ हामीले 1 लाख कितासम्म हामीले यसमा आवेदन दिन पाउँछौँ। साथीहरू अब कुरा गरौँ रेटिङको। यसलाई कति रेटिङ पाएको छ भन्दाखेरि चाहिँ यसलाई रेटिङको लागि चाहिँ इक्रा नेपालले चाहिँ यसलाई रेटिङको कुरा गर्दाखेरि चाहिँ केयर एनपी डबल बी यसले प्लसको रेटिङ पाएको छ, जसले गर्दाखेरि चाहिँ यो औसत यसको चाहिँ तपाईँको रिस्क रहेको भनेर जनाउँदछ। साथीहरू अब कुरा गरौँ यस कम्पनीको नेटवर्कको बारेमा। सबैभन्दा महत्त्वपूर्ण कुरा पनि त्यही नै रहेको छ, जसको आधारमा यस कम्पनीको सेकेन्डरी मार्केटमा पनि मूल्य निर्धारण हुने गर्दछ। यस कम्पनीको नेटवर्कको कुरा गर्ने हो भने चाहिँ आर्थिक वर्ष 78-89 चाहिँ यसको 94 रुपियाँ नेटवर्क रहेको छ भने इपिएस 4.49 रुपियाँ चाहिँ यसको इपिएस रहेको छ भने चाहिँ आर्थिक वर्ष 79-80 चाहिँ यसको नेटवर्क 100.92 रुपियाँ र यसको इपिएस चाहिँ 7.89 भनेको 7.92 रुपियाँ चाहिँ यसले आर्थिक वर्ष 79-80 पुर्याउने चाहिँ यसले प्रक्षेपण गरेको छ। यो चाहिँ प्रक्षेपण हो। हाल चाहिँ यसको जम्मा
95 रुपियाँ यसको नेटो रहेको छ भने चाहिँ यसको इपिएस -4 रुपियाँमा रहेको छ, भनेको यो हाल घाटामा रहेको छ। र त्यसै गरी यसले 81-2000 आर्थिक वर्ष 80-81 चाहिँ 111 रुपियाँ नेटो पुर्याउने र इपिएस चाहिँ 11 रुपियाँ पुर्याउने यसले लक्ष्य राखेको छ। र अब हाल अब सेकेन्डरी मार्केटमा चाहिँ यसको कति मूल्यबाट ओपनिङ हुन्छ भनेर कुरा गर्ने हो भने चाहिँ यसको नेटवर्कको 3 गुणासम्म सेकेन्डरी मार्केटमा पुग्ने गर्छ जहिले पनि। त्यसै गरी अब सेकेन्डरी मार्केटमा चाहिँ यस कम्पनीको मूल्य कति पुग्ला भनेर कुरा गर्ने हो भने चाहिँ यसको नेटवर्क चाहिँ 95.91 रुपियाँ भएको हुनाले चाहिँ यसको हामीले 280 रुपियाँसम्म हाम्रो यसको रेमा यसको चाहिँ ओपनिङ रेन्ज पुग्नेछ। 95 रुपियाँ भने 95 को 3 गुणा भनेको 9×3=27,270 भनेपछि 285 रुपियाँ भनेको 95 देखि 285 यसको पहिलो दिन यसको ओपनिङ पुग्नेछ भने त्यसपछिका दिनहरूमा भने नेगेटिभ सर्किट पनि लाग्न सक्छ, पोजिटिभ सर्किट पनि लाग्न सक्छ, वा 4-5 रुपियाँ अब मार्केटको रेसियो नेप्सी अब डाउन ट्रेन्डमा छ कि अप ट्रेन्डमा छ। नेप्सी अब 2000 भन्दा माथि गएको खण्डमा चाहिँ कम्पनीको मूल्य 500 पनि पुग्न सक्ला, तर 2000 भन्दा खसिँदै तल आयो भने चाहिँ यस कम्पनीको मूल्य चाहिँ 350-300 अधिकतममा पुग्न सक्ने सम्भावना चाहिँ यस कम्पनीको हाल चाहिँ देखिन्छ। अब कुरा गरौँ यस कम्पनीको, यस कम्पनीले चाहिँ हाल के निर्माण गरिरहेको छ भनेर कुरा गर्ने हो भने यस कम्पनीले हाल यसले अप्पर खोला त्यसले साना जल विद्युत आयोजना यसले निर्माण गरेको छ भने चाहिँ यसको अनुमानित कुल लागत चाहिँ कति रहेको छ भनेर कुरा गर्ने हो भने चाहिँ 1,42,28,72,000 रहेको छ भने आयोजनाको प्रति मेगावाट लागत चाहिँ यसको 16 करोड रुपियाँ रहेको छ भने चाहिँ यसको अहिलेसम्म विद्युत उत्पादन गर्न पाउँछ भनेर कुरा गर्ने हो भने 2072 साल 1 महिना 15 गते यसले लाइसेन्स लिएको थियो भने चाहिँ यसले 2107 यसले विद्युत उत्पादन गर्न पाउँछ भने 28 वर्ष बाँकी रहेको छ। र यसले विद्युत उत्पादन क्षमता चाहिँ यसको 8.5 मेगावाट रहेको छ। र यसले लगानी कहिलेसम्म फिर्ता गर्छ भन्दाखेरि चाहिँ 6.78 वर्षमा यसले क्षमता चाहिँ यसले हाम्रो लगानी चाहिँ फिर्ता गर्छ भने डिस्काउन्टमा आधारित भएर कहिलेसम्म लगानी चाहिँ 14.68 वर्षमा चाहिँ यसले हाम्रो लगानी फिर्ता गर्छ। समग्रमा कम्पनीहरूको बारेमा यिनै वित्तीय सूचाङ्कहरू मैले प्रस्तुत गरेँ। कम्पनी हाल चाहिँ 4 रुपियाँमा चाहिँ तपाईँको इपिएस नेगेटिभ रहेको छ, तर पनि अहिले इपिएस तपाईँले आइपिओमा चाहिँ कहिले पनि घाटा नहुने कारणले गर्दाखेरि सम्पूर्ण परिवारको तपाईँले चाहिँ आइपिओ भर्दाखेरि तपाईँले 3,400 पुग्न सक्ने प्रतियोगिता यसको मूल्य देखिन्छ। भिडियो यति नै हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।